नमस्कार तथा स्वागत छ सबैमा। आजको यस भिडियो सामग्रीमा म यहाँलाई कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको नमुना प्रश्नपत्र र यसको समाधान सहितको भिडियो सामग्रीको रूपमा गत वर्ष राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको परीक्षाका प्रश्नहरूको समाधान सहितको भिडियो सामग्री यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। यो सामग्रीले यो वर्ष राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने वार्षिक परीक्षा तयारीका लागि यहाँलाई यो महत्त्वपूर्ण सामग्रीको रूपमा रहनेछ, किनभने हाम्रो विशिष्टीकरण तालिकाले तोके बमोजिमका प्रश्न पत्रहरूको ढाँचा यही नै हुनेछ र यहाँले प्रश्नको उत्तर दिने शैली पनि यसरी लेख्नुभयो भने पक्कै पनि यहाँलाई राम्रो ग्रेड प्राप्त गर्नका लागि यो भिडियो सामग्रीले सहयोगी सामग्रीको रूपमा भूमिका खेल्नेछ भन्दै गत वर्षको बोर्ड परीक्षाका प्रश्नहरूको समाधान सहितको भिडियो सामग्री अब सुरुवात गरौँ। सबै प्रश्नको उत्तर दिनुहोस्। समूह क अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू जुन 11 वटा प्रश्न 1 अङ्कको तले रहन्छ। प्रश्न नम्बर 1, सामाजिक अध्ययन विषयमा समेटिएका सामाजिक विज्ञान र मानविकी विषयका कुनै दुई नाम लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा सामाजिक अध्ययन विषयमा समेटिएका सामाजिक विज्ञान र मानविकीका विषयहरू राजनीति शास्त्र र अर्थशास्त्र हुन्। यसमा अन्य इतिहास, भूगोल लगायतका विषयहरू पनि सामाजिक विज्ञान र मानविकी विषयभित्र पर्छन्। यो हामीलाई प्रश्नमा दुईटा दिएको हुनाले यहाँ दुईवटा दिएको छ। यसै अनुसार अरु थप यहाँले लेख्न सक्नुहुन्छ। दोस्रो प्रश्नमा सृजनात्मक सिप भनेको के हो भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा सृजनात्मक सिप भनेको कुनै कार्य वा समस्याको बारेमा नयाँ वा फरक तरिकाले सोच्ने क्षमता हो वा नयाँ विचारहरू उत्पन्न गर्न कल्पना शक्ति प्रयोग गर्ने क्षमता हो। सृजनात्मकताले हामीलाई जटिल समस्याहरू समाधान गर्न वा कार्यहरूमा पुग्न नयाँ तरिकाहरू पत्ता लगाउन सक्षम बनाउँछ भन्ने यसको उत्तरको रूपमा यहाँ रहेको छ। तेस्रोमा अरूको दुःखलाई आफ्नै दुःख झैं ठानेर व्यवहार गर्नु कुन जीवनोपयोगी सिप हो भन्ने प्रश्न रहेको छ। यसको उत्तर अरूको दुःखलाई आफ्नै दुःख झैं ठानेर व्यवहार गर्नु के हो त समानुभूति सिप हो भन्ने यहाँ रहेको छ। तपाईँ स्थानीय सम्पदा स्थलको अध्ययन गराउन जाँदै हुनुहुन्छ। त्यस सम्पदाका सम्बन्धमा स्थानीय व्यक्तिलाई सोध्नका लागि दुई प्रश्न तयार गर्नुहोस् भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 4, यसको दुईटा प्रश्नहरू यहाँ छन्। अहिलेको खस्किदो अवस्थामा अथवा सम्पदा संरक्षणमा कमी देखिएको अवस्थामा सम्पदा संरक्षणका उपाय के हुन सक्छन् भने एउटा प्रश्न सोध्न सक्छौं। त्यस्तै यस क्षेत्रको सम्पदा संरक्षणका लागि स्थानीय टोल विकास संस्थाहरूले गर्न सक्ने कामहरू के हुन् भने यी दुईटा प्रश्न हामी राख्न सक्छौं। प्रश्न नम्बर 5, दर्शन भनेको के हो? दर्शन जीवन र जगतलाई हेर्ने आँखा हो। दर्शन भनेको मानिसको विश्व दृष्टिकोण हो। विश्व दृष्टिकोण भनेको विश्वप्रतिको दृष्टिकोण अथवा विश्व जगतलाई हेर्ने, बुझ्ने र व्याख्या गर्ने दृष्टिकोण हो भनेर हामी यो दर्शनको परिभाषा गर्न सक्छौं। प्रश्न नम्बर 6, सम्भावित विपदबाट बच्न आफ्नो पूर्व तयारी कसरी गर्नुहुन्छ? कुनै दुई उपाय लेख्नुहोस् भन्ने 6 नम्बरको प्रश्न रहेको छ। विपदबाट बच्नका लागि गर्न सकिने पूर्व तयारी निम्न अनुसार छन् भनेर हामीलाई यहाँ दुईटा उपाय बनेको छ। विपद पूर्व सूचना संयन्त्र निर्माण गर्ने एउटा र अर्को खोज तथा उद्धार सामग्रीको पूर्व भण्डारण गर्ने। यी दुईटा उपायहरू विपदबाट बच्नुका लागि गर्न सकिने पूर्व तयारीको रूपमा हामी भन्न सक्छौं। प्रश्न नम्बर 7, कस्तो अवस्थामा प्रदेशमा संयुक्त सरकार गठन हुन्छ? एक वाक्यमा लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यसमा नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार उपधारा 1 बमोजिम प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। जुन चाहिँ कुनै पनि अथवा प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा संयुक्त सरकार गठन हुने अवस्था हुन्छ, गठन हुन्छ भने हामी यसको उत्तर लेख्न सक्छौं। 8, नेपालको कानून अनुसार जनसंख्याको आधारमा तराईको शहरीकरणको मापदण्ड उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा कुनै पनि ग्रामीण बस्ती क्रमशः विकास भई शहर बन्ने प्रक्रिया शहरीकरण हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जनसंख्याको आधारमा शहरीकरण हुनका लागि तराईको लागि 75,000 जनसंख्या हुनुपर्ने तोकिएको छ, जुन नगरपालिका हुनका लागि 75,000 जनसंख्या
को आधार लिएको छ। प्रश्न नम्बर 9, नेपालको वैदेशिक व्यापार किन घाटामा छ? कुनै दुईटा कारण लेख्नुहोस् भनेर यसको प्रश्न रहेको छ। यहाँलाई बुझ्न सजिलो होस्, यसको वैदेशिक व्यापार घाटा के हो भन्ने अवधारणा बुझ्न सहज हुन्छ भन्ने किसिमले मैले यहाँलाई एउटा चित्र पनि यहाँ राखेको, जुन यहाँ यो चित्र हेर्नुभयो भने स्पष्ट हुन्छ। जब निर्यात भन्दा आयातको परिमाण बढी हुन्छ त्यस्तो अवस्थामा के हुन्छ त? वैदेशिक व्यापार घाटा हुन्छ। यसलाई हामी दुईटा कारण के हुन् त भनेर लेख्दाखेरि उपभोग्य तथा निर्माणजन्य सामग्रीको उच्च आयात हुनु र भौगोलिक अवस्थिति अथवा नेपालको भौगोलिक अवस्था र राजनीतिक अवस्था, यो कारणले गर्दा अहिलेको हाम्रो वैदेशिक व्यापार घाटा हुनका दुईटा कारण हामी भन्न सक्छौँ। प्रश्न नम्बर 10, तपाईको समुदायमा धेरै मानिसहरू बसाइ सरेर आए भने तपाईले भोग्नुपर्ने एक समस्या र तपाईलाई हुने एक फाइदा लेख्नुहोस्, उल्लेख गर्नुहोस् भन्ने छ। यसमा समस्याको रूपमा बसाइ सराईको एउटा समस्या भन्दा स्वास्थ्य, शिक्षा, सुरक्षा जस्ता आधारभूत सेवा प्रवाहका साथै अव्यवस्थित शहरीकरणका कारण पूर्वाधार विकासमा समस्या हुन्छ बसाइ सराईका कारण भने बसाइ सराईको फाइदाको रूपमा हामी के लेख्न सक्छौँ त भन्दा नयाँ ठाउँको रहनसहन, सिप र शैलीमा अनुकूलित हुनका लागि व्यक्ति मेहनती र प्रतिस्पर्धी बन्छ, जसबाट प्रगति र आर्थिक सुधार भई गरिबी न्यूनीकरणमा सहयोग पुग्छ भनेर हामी यो बसाइ सराईको एउटा समस्या र एउटा फाइदाको रूपमा हामी भन्न सक्छौँ। प्रश्न नम्बर 11, शिक्षा र रोजगारीको अन्तर सम्बन्ध एक वाक्यमा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न रहेको छ। शिक्षा र रोजगारीलाई सँगै जोडेर हेर्ने हो भने यी दुई एकै रथका दुई पाङ्ग्रा हुन्। शिक्षाले समाजमा ज्ञान चेतना अभिवृद्धि गर्छ भने रोजगारीले समाजको आर्थिक जीवनस्तरमा परिवर्तन गर्छ भनेर यो शिक्षा र रोजगारीको अन्तर सम्बन्धलाई हामी भन्न सक्छौँ। अब लागौँ समूह ख, जुन समूह खमा 8वटा प्रश्न 5 अङ्कको दरले रहने गर्छन्। यसमध्येको 12औं नम्बरको प्रश्न रहेको छ, तपाईको कुनै एक साथीले साहित्य सिर्जना गर्न लाग्नु भएको छ भने उहाँलाई बौद्धिक चोरीबाट बच्न के कस्ता उपायहरू सुझावको रूपमा प्रदान गर्नुहुन्छ, लेख्नुहोस् भन्ने यसको प्रश्न रहेको छ। यसको उत्तर सबैभन्दा पहिला हामीले बौद्धिक चोरी भनेको के हो, यसका कारण के हुन् भन्ने कुराबाट यसको प्रश्नको सुरुवात गरौँ। अर्काको लिखत रचनालाई आफ्नो बनाउने र त्यसबाट लाभ लिने सबै कार्य के हुन् त? बौद्धिक चोरी हुन्। अरूको विचारलाई आफ्नो विचार बनाउनु र सन्दर्भ नदेखाउनु, मौलिक व्यक्तिको पहिचान नखुलाउनु र मौलिक व्यक्तिको पहिचान नखुल्नु नै के हो त? बौद्धिक चोरीको प्रमुख कारण हो। अब बौद्धिक चोरी के हो त भन्दा अरूको कामलाई व्यवस्था गरी सार्नु र आफ्नो भनेर जनाउनु के हो त? बौद्धिक चोरी हो। अरूको विचारलाई आफ्नो विचार बनाउनु र सन्दर्भ नदेखाउनु, मौलिक व्यक्तिको पहिचान नखुलाउनु, त्यस्तै अरूको भनाइको प्याराग्राफ जस्ताको तस्तै उतार गर्नु तर कोटेसन चिन्ह भित्र नपार्नु। अर्को चाहिँ अरूको सिर्जनालाई आफ्नो भनी प्रकाश गर्नु। यी के हुन् त? सबै बौद्धिक चोरी अन्तर्गत पर्छन्। यसबाट बच्नका लागि सुझावहरू के हुन्छन् त भन्दा पहिलोमा उपयुक्त तरिकाले स्रोतको उल्लेख गर्नुहोस्। कहाँबाट लिएको? बौद्धिक सम्पत्ति जस्ताको तस्तै प्रयोग गर्न नपाउने होइन। जुन रचना किताब, इन्टरनेट वा लेखक प्रकाशकबाट आफूले सूचना वा तथ्याङ्क लिएको त्यसको स्रोत उल्लेख गर्नुहोस् भनेर हामी सुझाव दिन सक्छौँ। त्यस्तै अर्को सुझावको रूपमा उद्धरण चिन्ह को प्रयोग गर्नुपर्ने हुन्छ, जुन यहाँ संकेतको रूपमा उद्धरण चिन्ह यहाँ दिएको छ। तेस्रोमा सन्दर्भ सामग्रीको सूची लेख्नुहोस्। आफ्नो लेख, प्रस्तावना वा प्रतिवेदनको अन्तिममा सन्दर्भ सामग्रीको सूची उल्लेख गर्नुहोस्। अर्को सुझाव पुनर्लेखन गर्नुहोस्। अरूको भनाइ वा सूचना प्रयोग गर्दा सिधै उद्धरण चिन्ह प्रयोग गर्नु राम्रो मानिन्न। एउटा उपाय त उद्धरण चिन्ह प्रयोग गर्ने हो, तर त्यो सिधै उद्धरण चिन्ह प्रयोग गर्नुभन्दा त्यस्ता कुराहरूको मुख्य कुरालाई आफ्नै शब्दमा पुनर्लेखन गर्ने, तर त्यस्तो कुरामा पनि स्रोत भन्ने उल्लेख गर्ने। त्यो आफ्नै किसिममा लेखिएको जुन पुनर्लेखन गरिएको हुन्छ त्यसलाई स्रोत भन्ने उल्लेख गर्नुपर्छ। र अर्को चाहिँ संक्षेपीकरण गर्ने, स्रोत भन्ने उल्लेख गर्ने। यदि गरियो भने यो बौद्धिक चोरीबाट बच्ने उपायहरूको रूपमा हामीले सुझावको रूपमा राख्न सक्छौँ। यो 12 नम्बरमा हाम्रो विशिष्टीकरण तालिकाले थप एउटा प्रश्न पनि रहेको हुन्छ अथवामा अर्को प्रश्न रहेको हुन्छ। यसको प्रश्न रहेको छ, किशोर अवस्थाको उमेर समूहमा रहनु भएको तपाईले संवेग व्यवस्थापनका के कस्ता पक्षहरूको अभ्यास गर्नुभएको छ, उदाहरण सहित प्रस्तुत गर्नुहोस् भन्ने यसको प्रश्न रहेको छ। यसको उत्तरमा संवेग भनेको के हो भन्नेबाट यसको उत्तर सुरुवात गरौँ। संवेग जन्मजात आउने मानवीय गुण हो। संवेग भनेको खुसी, दुःख, डर, रिस, घृणा, आश्चर्य आदि मनोभावबाट उत्पन्न हुने प्रतिक्रिया हो। यो मुख्य गरेर मन र मस्तिष्कसँग सम्बन्धित हुन्छ। उदाहरणका लागि खुसी हुँदा मानिसले प्रसन्न मुद्रामा हाँसेर प्रतिक्रिया दिन्छ भने दुखी हुँदा आँखाबाट आँसु खसाल्छ। त्यसैले डर,
रिस, घृणा, आश्चर्य आदिको भावलाई मानिसले अवस्था अनुसार प्रकट गर्छन्। तसर्थ यी सबै मनोभाव के हुन् त? संवेग हुन्। मानव जीवनको बाल्यावस्था र वयस्क बीचको एउटा संक्रमणकालीन अवस्थालाई किशोरावस्था भनिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार 10 देखि 19 वर्षसम्मको उमेरलाई किशोरावस्था भनेर परिभाषित गरिएको छ, भनिएको छ। अब संवेग व्यवस्थापन भनेको के हो त भन्दा आफ्नो उत्तेजक गतिविधिलाई नियन्त्रण गर्नु अथवा रिस, घमण्ड, ईर्ष्या, लोभ, डर, चिन्ता, निराशा जस्ता नकारात्मक संवेगहरूलाई हटाउने प्रयास नै के हो त? संवेगको व्यवस्थापन हो। किशोरावस्थाको संवेग व्यवस्थापनका लागि अरू कसैले गरिदिएर हुँदैन, त्यो आफैले गर्ने हो। व्यवस्थापन गर्ने भनेको हरेक कुराको व्यवस्था आफैले गर्नुपर्ने पर्छ। त्यसमा पनि जुन संवेगको व्यवस्थापन हुन्छ त्यो संवेगको व्यवस्थापन आफूले नै गर्ने हो। यसका लागि किशोर किशोरीहरू आफै सचेत भएर विभिन्न उपायहरू अपनाउनु पर्छ। ती उपायहरू निम्न रहेका छन् भनेर आफूले भोगेको आधारमा पनि यहाँ लेख्न सक्नुहुन्छ, होइन भने यो आफूले अध्ययन गरेको आधारमा पनि लेख्न सक्नुहुन्छ। पहिलो उपाय के हो त? भावनाको साटासाट गर्ने। कुनै कारणले आफ्नो मनमा डर, चिन्ता, संवेग उत्पन्न हुन्छ। यस्ता संवेग समाधान गर्नका लागि परिवारका सदस्य, शिक्षक, आफन्त र आफ्ना मिल्ने साथीसँग आफ्नो समस्या व्यक्त गर्नुपर्छ। यसलाई हामी भावना साटसाट गर्ने भनेर भन्छौँ। त्यस्तै संवेग व्यवस्थापनको अर्को उपाय भनेको सृजनात्मक कार्यमा व्यस्त रहने। फुर्सदको समयलाई खेलकुद, साहित्य, सङ्गीत जस्ता कुरामा लगाउनु पर्छ। सृजनात्मक कार्यमा व्यस्त हुँदा मनमा खराब भावनाले बास गर्न पाउँदैन र सृजनात्मक कार्यले आफ्नो सफलतामा ऊर्जा भर्ने काम गरेको हुन्छ। हामी भन्छौँ एउटा उखानको रूपमा, नेपाली समाजमा प्रचलित पनि छ, खाली दिमाग शैतानका घर भनेर भनिन्छ। त्यस कारणले त्यस्तो फुर्सदको समयलाई व्यस्त कार्यमा राखियो भने संवेग व्यवस्थापन गर्न सकिन्छ। अर्को उपाय भनेको योग तथा ध्यान गर्ने। योग तथा ध्यान गर्ने बानीले पनि हाम्रो शरीरमा सकारात्मक ऊर्जा पैदा हुन्छ। यस्तो कार्यले असल सोचमा वृद्धि हुनका साथै दिमागमा ताजा र मन ऊर्जावान हुन्छ। यो पनि संवेग व्यवस्थापनको अर्को उपाय हुन्छ। त्यसपछि समूहमा घुलमिल हुने। नकारात्मक संवेग उत्पन्न भएको समयमा एक्लै बस्न मन लाग्छ। यस्तो कार्य स्वास्थ्यका लागि हानिकारक मानिन्छ। त्यसैले परिवार, आफन्त र साथीभाइको समूहमा बस्ने बानी बसाउनु पर्छ। समूहमा बस्ने, सामूहिक कार्यमा जुट्ने, गफ गर्ने, सृजनात्मक कुरामा विशेष ध्यान दिने, यो गरियो भने संवेग व्यवस्थापन गर्न सकिन्छ भनेर हामी यो प्रश्नको उत्तर लेख्न सक्छौँ। प्रश्न नम्बर 13, लुम्बिनी प्रदेशका सामाजिक विशेषताहरू प्रस्तुत गर्नुहोस्। यो उत्तर लेख्नका लागि यहाँहरूले आफ्नो अध्ययनबाट पनि लेख्न सक्नुहुन्छ र विभिन्न इन्टरनेट तथा विभिन्न सामग्रीबाट खोज गरेर लेख्न सक्नुहुन्छ। यसलाई यहाँले विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुन्छ। मैले यसको यो कहाँबाट लिएँ त भने यसको स्रोतको रूपमा यहाँ राखेको छु। यसको स्रोतको रूपमा यो लुम्बिनी प्रदेशको जुन सामाजिक विशेषता प्रस्तुत गर्नुहोस् भन्ने यसको प्रश्न रहेको छ, यसलाई सम्पूर्ण रूपमा यहाँले अध्ययन गर्न सक्नुहुन्छ। यही सामग्रीबाट यसका सामाजिक विशेषताहरू मुख्य गरी हामीले यसरी अनुच्छेदमा हामी लेख्न सक्छौँ। यसको स्रोतको रूपमा chinari.nepal.com, यसबाट मैले यो वेबसाइटबाट यो जस्ताको तस्तै यहाँ राखेको छु। यसलाई अध्ययन गर्न सक्नुहुन्छ। थप चाहिँ यो वेबसाइटबाट पनि र अन्य वेबसाइटहरूबाट पनि यहाँले अध्ययन गर्न सक्नुहुन्छ। 14 मा यौनिक तथा अल्पसंख्यक LGBTQ समूहलाई कसरी समावेशीकरण गर्न सकिन्छ, उपाय लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। सबैभन्दा पहिला समावेशीकरण भनेको के हो भन्नेबाट यसको उत्तरको सुरुवात गरौँ। पछाडि पारिएका वर्ग, समुदाय, क्षेत्र र लिङ्गका मानिसलाई मूलधारमा ल्याउन उद्देश्य वा त्यही नाममा सरकारी संस्थाको अनुदानमा आश्रित संस्था र गैर सरकारी संस्थाहरूमा आरक्षण, अग्राधिकार र सकारात्मक विभेदको प्रयोग गरी समावेश गरिने प्रक्रिया के हो त? त्यसलाई हामी समावेशीकरण भनेर भन्न सक्छौँ। समावेशीकरण भनेर भनिन्छ। नेपालमा यौनिक तथा लैङ्गिक समुदाय एक अल्पसंख्यक समुदायको रूपमा रहेको छ। फरक लैङ्गिक पहिचान र यौन अभिमुखीकरणको कारणले यस समुदायका व्यक्तिहरू विभेदमा परिरहेका छन्। समावेशीकरणका लागि मुख्य गरी निम्न उपायहरू अवलम्बन गरिनुपर्छ भने यसका उपायहरू हामी भन्न सक्छौँ। पहिलोमा सामाजिक, आर्थिक, राजनीतिक एवं विकासका कार्यमा पहुँच र सहभागी गराउनुपर्छ। दोस्रोमा स्वास्थ्य, शिक्षा, निष्पक्ष रोजगारीमा उनीहरूको माग र पहुँच वृद्धि गरिनुपर्छ। तेस्रोमा सामाजिक स्वीकृतिका लागि जनचेतना अभिवृद्धि गर्नुपर्छ। अर्को समावेशीकरणको उपाय भनेको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका सदस्यहरूले विद्यालय र कार्यस्थलहरूमा पूर्वाग्रह र पक्षपात हुने अवस्था अथवा पूर्वाग्रह र पक्षपातको उनीहरूमा जुन अनुभव हुन्छ त्यो अनुभवको अन्त्य हुने
अवस्थाको अन्त्य हुनुपर्छ भनेर यसको उत्तरको रूपमा हामी लेख्न सक्छौं। प्रश्न नम्बर 15 मा तपाईले गुगल नक्सा प्रयोग गर्दा प्राप्त हुने कुनै 5 फाइदा लेख्नुहोस् भन्ने छ। यसको उत्तरको रूपमा यसका 5 वटा फाइदाहरू निम्न अनुसार छन् भनेर हामी यसको उत्तर सुरुवात गर्न सक्छौं। यो निशुल्क प्रयोग गर्न सकिन्छ। दोस्रोमा आफूले चाहेको ठाउँसम्म सजिलै पुग्न सकिन्छ। आफ्नो गन्तव्य कहाँ हो, गन्तव्यसँग सजिलै पुग्न सकिन्छ। गुगल म्याप, गुगल नक्सा को यसको शुद्धता र विश्वसनीयता छ। अर्को चाहिँ यसलाई प्रयोग गर्न अथवा गुगल नक्सालाई प्रयोग गर्न र यसलाई नेभिगेट गर्न पनि सजिलो छ। र 5औँमा गुगल नक्साले सडकको रूपरेखा, सहर, सहरको स्थान, राज्यको सीमा, भौगोलिक विशेषता, रेस्टुरेन्ट, पेट्रोल पम्प आदि आफूलाई चाहिएका स्थानहरू, सरकारी कार्यालयहरू सबै सजिलै पत्ता लगाउन सकिन्छ। हामीले यो गुगल नक्साको प्रयोग गर्दा हुने 5 वटा फाइदालाई यसरी उल्लेख गर्न सक्छौं। 16 मा नेपालमा राणा शासन नभएको भए विकासका दृष्टिले नेपाल तेस्रो स्तरको राष्ट्र अथवा थर्ड वर्ल्ड कन्ट्रीको रूपमा सीमित भइरहने थिएन। यस भनाइका पक्षमा आफ्ना तर्क प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यो प्रश्नको हामीले यसबाट उत्तरको सुरुवात गर्नुपर्ने हुन्छ, किनभने पहिला तेस्रो स्तरको राष्ट्र अथवा थर्ड वर्ल्ड कन्ट्री भनेको के हो भन्ने कुराको अवधारणा हामीले बुझाउनु पर्ने हुन्छ। तेस्रो विश्वले आर्थिक रूपमा कमजोर राष्ट्रहरूलाई जनाउँछ भनेर यसको परिभाषा हामी भन्न सक्छौं। तेस्रो विश्वका देशहरू सामान्यतया आधारभूत पूर्वाधार सुविधाको अभाव, उच्च गरिबी र आर्थिक अस्थिरताको प्रतिनिधित्व गर्छन् भनेर हामी यो तेस्रो राष्ट्रको अवधारणा लेख्न सक्छौं। अब उत्तर सुरुवात गर्नका लागि, उत्तर लेख्नका लागि राणा शासनमा नेपालको राज्य व्यवस्था स्वेच्छाचारी, निरङ्कुश र हुकुमी थियो। राणाहरू आफू अत्यन्त विलासी जीवन बिताउँथे भने जनतालाई गरिब, शोषित र पीडित बन्न बाध्य बनाएका थिए। शासन सत्तामा राणा परिवार र उनका नातेदार बाहेक अरू बस्न पाउँदैनथे। राणाको हुकुम नै के बन्थ्यो त कानुन बन्थ्यो। राणा प्रधानमन्त्रीहरू आफ्नो विरोध गर्ने र राणा शासनका विरोधीहरूलाई जेल हाल्ने, निर्मम हत्या गर्ने र देश निकाला गर्ने सम्मका जस्ताहरू कार्य गर्थे। जनताका छोराछोरीले पढ्यो भने बाठा हुन्छन् र उनीहरूले राणा शासनको विरोध गर्छन् भन्ने मान्यताले गर्दा विद्यालय खोल्न दिँदैनथे। राणा परिवारभित्र सत्ताका लागि पनि सङ्घर्ष हुने गर्थ्यो। राणा शासकहरूले आफूलाई राजा घोषित गरे, आफू महाराज र श्रीपान्तलाई महाराधिराज भन्न लगाए। राणा शासनका 104 वर्षमा केही आधारभूत आवश्यकताका पूर्वाधारहरू अवश्य निर्माण भए, तर त्यो समयमा बाहिरी विश्वले विकास, सामाजिक सुधार र अनुसन्धानको क्षेत्रमा ठूलो फड्को मारिसकेको थियो भने नेपाल त्यो अवस्थामा मूर्छित अवस्थामा रह्यो। यस्तो शासन व्यवस्था रहँदैन थियो र विश्वका अरू मुलुकहरू सरह नेपालले पनि आर्थिक विकास गर्न सकेको भए विकासका दृष्टिले नेपाल तेस्रो स्तरको राष्ट्रको रूपमा सीमित भइरहने थिएन भनेर हामी भन्न सक्छौं। 17 मा फौजदारी न्यायका सामान्य सिद्धान्त प्रस्तुत गर्नुहोस् भनेर रहेको छ, जुन हाम्रो यो पाठ्यपुस्तकमा पनि यहाँले धेरै यसका फौजदारी न्यायका सिद्धान्तहरू भनेर प्राप्त गर्नुहुन्छ। त्यसमध्येका केही महत्त्वपूर्ण सिद्धान्तहरू मैले यहाँ राखेको छु। मुलुकी अपराध संहिता 2075 को परिच्छेद 2 मा यो फौजदारी न्यायका सिद्धान्तहरू भनेर व्यवस्था गरिएको छ। यी सामान्य सिद्धान्तहरू निम्न प्रकार छन् भनेर हामी लेख्न सक्छौं। पहिलो चाहिँ कानुन बमोजिमको काम कसुर नहुने भन्ने छ, जुन चाहिँ कानुन बमोजिमको काम कसुर नहुने भनेको के हो त भन्दा कानुन बमोजिम गर्नुपर्ने वा कानुनले क्षम्य मानेको कामलाई कसुर मानिने छैन भन्ने एउटा यसको सिद्धान्त रहेको छ। दोस्रोमा कानुन बमोजिम बाहेक सजाय गर्न नहुने भन्ने यसको सिद्धान्त छ। कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय हुने छैन भन्ने यसको सिद्धान्त छ। तेस्रोमा तथ्यको भ्रममा परि गरेको काम कसुर नहुने भन्ने रहेको छ। तथ्यको भ्रममा परि कानुन बमोजिम गर्नुपर्ने वा क्षम्य मानिएको विश्वास गरी असल नियतले गरेको कुनै काम कसुर मानिने छैन, तर कानुनको अनभिज्ञतामा गरेको काम क्षम्य हुने छैन भन्ने यसको तेस्रो सिद्धान्त हामी लेख्न सक्छौं। चौथोमा एउटै कसुरमा दोहोरो सजाय नहुने भन्ने सिद्धान्त छ। कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटक भन्दा बढी मुद्दा चलाइने र सजाय गरिने छैन भन्ने रहेको छ। पाँचौंमा स्वच्छ सुनवाईबाट वञ्चित नहुने भन्ने यसको सिद्धान्त रहेको छ। कुनै व्यक्ति अदालत वा न्यायिक निकायबाट हुने कारबाहीमा स्वच्छ सुनवाईबाट वञ्चित हुने छैन भन्ने सिद्धान्त रहेको छ। अर्को सिद्धान्त आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने भन्ने रहेको छ। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन कर लाग्ने छैन भन्ने यसको सिद्धान्त रहेको छ। सातौंमा
कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने भन्ने यसको सिद्धान्तको रूपमा उल्लेख गरिएको छ। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई त्यस्तो कसुर गरेको प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भन्ने यसका सिद्धान्तहरू, धेरै सिद्धान्तहरू हाम्रो पाठ्यपुस्तक र मुलुकी अपराध संहिता 2075 को अध्ययनबाट यहाँले अन्य सिद्धान्तहरू पनि उल्लेख गर्न सक्नुहुन्छ। मैले यहाँलाई त्यहाँबाट महत्त्वपूर्ण यी 7 वटा सिद्धान्तहरू उल्लेख गरेको छु। प्रश्न नम्बर 18 मा सुरक्षित आप्रवासन भनेको के हो? सुरक्षित आप्रवासनमा राज्यले खेल्नुपर्ने भूमिका प्रस्तुत गर्नुहोस् भन्ने यसको प्रश्न रहेको छ। सुरक्षित आप्रवासन भन्नाले आप्रवासी कामदारहरूको आप्रवासन प्रक्रियाका सबै चरणहरू जस्तै उत्पत्ति, स्रोत वा मूल, पारगमन र गन्तव्य देशहरूमा आइपर्ने सम्भावित जोखिमबाट सुरक्षित रहने त्यो क्षमतालाई आप्रवासन भनेर भनिन्छ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउनु र वैदेशिक रोजगारबाट आर्जित सिप, प्रविधि र पुँजीको प्रयोगबाट आन्तरिक रोजगारी प्रवर्धन गर्ने तर्फ पनि जोड दिनुपर्छ। वैदेशिक रोजगार ऐन र नियमावलीले अन्तर्राष्ट्रिय श्रम मापदण्ड र मर्यादित श्रमको एजेन्डालाई प्रतिबिम्बित गर्ने विस्तृत, गैर भेदभावपूर्ण, समावेशी र पारदर्शी प्रावधानहरू तर्जुमा र कार्यान्वयन गर्ने अवसर प्रदान गर्ने प्रावधान राखिनुपर्छ। स्थानीय सरकार सञ्चालन 2074 ले स्थानीय तहबाट सुरक्षित श्रम आप्रवासनका सूचनाको प्रचार प्रसार, तथ्याङ्कको सङ्कलन, सिप मुलुक तालिम, वित्तीय साक्षरता र सामाजिक तथा आर्थिक पुनः एकीकरणका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने प्रावधान हुनुपर्छ भनेर हामी यो आप्रवासन सम्बन्धमा राज्यले खेल्नुपर्ने भूमिका कस्तो हो त भनेर हामी यसको उत्तर लेख्न सक्छौँ। प्रश्न नम्बर 19 स्मार्ट सिटीको अवधारणा अनुरूप विकास गर्न के कस्ता कार्यमा सुधार ल्याउनुपर्छ प्रस्तुत गर्नुहोस् भनेर यसको प्रश्न रहेको छ। अब स्मार्ट सिटी भनेको के हो त भनेर यसको अवधारणा भनेर हामीले यसको प्रश्नको उत्तर सुरुवात गरौँ। सूचना प्रविधि प्रयोग गरेर ओपन डाटा अभ्यास गरे सरकार प्रविधिसँग जोडिएका व्यवसाय र वस्तु उत्पादन गर्न प्रोत्साहन गर्ने अर्थव्यवस्था, सफा र वातावरण मैत्री र सजिलो तथा सुलभ यातायात व्यवस्था, नवीकरणीय ऊर्जाको प्रयोग, प्रविधि साक्षर जनसङ्ख्या, प्रविधियुक्त स्वास्थ्य सेवाको विकास स्मार्ट सिटीका प्रमुख विशेषता हुन् भनेर हामी यसलाई लेख्न सक्छौँ। सबभन्दा पहिला स्मार्ट सिटी बनाउने र व्यावहारिक ठोस योजना चाहियो। कस्ता कुराहरूमा सुधार ल्याउनुपर्छ त भन्दा सबभन्दा पहिला स्मार्ट सिटी बनाउने व्यावहारिक र ठोस योजना बनाउनु पर्यो। त्यसका लागि अनुसन्धानदेखि योजना बनाउने र कार्यान्वयन गर्ने सम्बन्धका काम गर्न कुशल नेतृत्व सहितको विज्ञको शक्तिशाली निकाय बनाउनु उचित हुन्छ। अन्य देशका अभ्यास हेर्दा पनि हाम्रा मेयर वा कार्यकारी प्रमुखले त्यस्तो कुराको नेतृत्व गर्न सक्छन् भनेर हामी यसको स्मार्ट सिटीको अवधारणा अनुसार कसले के गर्न सक्छ भनेर हामी यसको उत्तरको रूपमा राख्न सक्छौँ। र यसमा प्रश्न नम्बर 19 मा एउटा अथवा थप प्रश्न रहेको हुन्छ। प्रश्न रहेको छ नेपाल भारत बीचको सम्बन्ध उतार चढावपूर्ण रहेको इतिहास छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तरको रूपमा नेपालमा बदलिरहने सरकार र त्यसले लिने नीतिका कारण अथवा राजनैतिक तरलता भन्न खोजिएको, त्यसका कारणले विदेश मामिला सम्बन्धमा उतार चढावहरू हुँदै आएका छन्, जसको असर नेपाल भारत सम्बन्धमा बेला बखत देखिँदै आएको छ। नेपाल भारत बीच करिब 2000 किलोमिटर सिमाना खुला छ, जसको नियन्त्रण दुईटा कारण सम्भव छैन। के हुन्छ भन्दा नेपाल भारत बीचको सीमा क्षेत्रका नागरिक बीच सांस्कृतिक सम्बन्ध छ, जुन चाहिँ औपचारिक सिमाना निर्माण हुँदा पनि पहिलेदेखि, र भूगोलको हिसाबले नेपाल भारत र चीनले घेरिएको छ। सांस्कृतिक, भाषिक, धार्मिक, आर्थिक, व्यापारिक, जनसाङ्ख्यिक नक्सा पल्टाएर हेर्ने हो भने निकटताको इतिहास भारतसँग देखिन्छ। दुई देश बीच नागरिक तहमै सम्बन्ध रहेको इतिहासबाट थाहा हुन्छ। यता तराई क्षेत्रमा नेपालको कुल जनसङ्ख्याको करिब 53% बसोबास छ। चुरेको फेदीबाट भारतको सिमानासम्म पुग्दा आधा घण्टा लाग्छ। खुला सिमानाका कारणले नेपाल भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई विश्वभरमै विशेष र विशिष्ट मानक बनाइएको छ। यही खुला सिमानाका कारण र अन्य धेरै कारणहरूले पनि नेपाल भारत बीच बेला बेलामा त्यो सम्बन्धमा उतार चढाव आएको इतिहास छ। नजिकको छिमेकी भएको र खुला सिमानाका कारणले उतार चढाव आउँछ भन्ने यसको उत्तरको रूपमा हामीले राख्न सक्छौँ। यसको स्रोतको रूपमा मैले यहाँलाई यो अन्नपूर्ण पोस्टको यो वेबसाइटबाट यहाँलाई प्रस्तुत गरेको हो। अब समूह ग अथवा विस्तृत उत्तरात्मक प्रश्नहरू, जुन 3वटा प्रश्न 8 अङ्कको दरले रहन्छन्, र यसको प्रश्नहरू के छन् त भन्दा 20 नम्बरमा कुनै एक भौगोलिक क्षेत्रको अध्ययन भ्रमण गर्नका लागि प्रस्तावनाको एक नमुना तयार पार्नुहोस् भन्ने यसको प्रश्न रहेको छ। र यसको उत्तरको रूपमा यहाँ सबैभन्दा पहिला प्रस्तावना भनेको के हो भनेर मैले यहाँलाई बुझ्न सजिलो होस् भन्ने किसिमले, अध्ययन प्रस्तावना एक प्रकारको व्यवहार लेखन हो। कुनै पनि घटना, क्रियाकलाप, भ्रमण, कार्यक्रम आदिको अवलोकन, निरीक्षण गरी त्यसका परिचय, समस्याको कथन,
उद्देश्य, साहित्यको पुनरावलोकन, अध्ययन विधि र सन्दर्भ सामग्री समेत समावेश गरी सम्बन्धित संस्थामा प्रस्तुत गर्नका लागि लेखिएको दस्तावेजलाई हामी अध्ययन प्रस्तावना भनेर भन्छौँ। हामीले गर्ने अध्ययनको प्रारम्भिक चरणमा गरिने प्रस्तावनामा निम्नलिखित अङ्गहरू समावेश गर्न सकिन्छ भनेर यसको प्रस्तावनाको नमुनाको रूपमा प्रस्तावनामा हामी के लेख्नुपर्छ त भनेर यहाँ यसको शीर्षकहरू छन्। मुख्य कुरा हामीले बुझ्नुपर्ने यो प्रस्तावनाको लागि जुन 6वटा शीर्षकहरू छन्, जसमा प्रस्तावनामा परिचय हुनु पर्यो, समस्याको कथन लेखिएको हुनु पर्यो, उद्देश्य लेखिएको हुनु पर्यो, साहित्यको पुनरावलोकन अथवा त्यस सम्बन्धी अध्ययन के कति भएको छ, जुन कुराको अध्ययन गर्न खोजिएको छ त्यो विषयमा यस पूर्व भएका अध्ययनहरूको पुनरावलोकन, अध्ययन विधि र सन्दर्भ सामग्री भनेर यो 6वटा शीर्षकहरूमा हामीले प्रस्तावना तयार गर्नुपर्ने हुन्छ। यहाँ उदाहरणको लागि मैले पाठ्यपुस्तकमा रहेको एउटा शीर्षक यहाँलाई अध्ययन गर्न सजिलो होस् भन्ने किसिमले यहाँ राखेको छु। काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरको ऐतिहासिक अध्ययनको प्रस्तावना भन्ने यो पाठ्यपुस्तकबाट हुबहु यहाँ राखिएको छ। यहाँले आफ्नो स्थान अनुरूप आफूले अध्ययन गर्न खोजिएको ठाउँ अनुसारको यसको परिचय, जुन यो माथि भनिएका 6वटा शीर्षकहरू छन्, यो 6वटा शीर्षक भित्र रहेर आफू अनुकूल यसलाई लेख्न सक्नुहुन्छ। पहिलो यहाँ परिचय छ, जुन यहाँले यसलाई विस्तृत रूपमा अध्ययन गर्नुहोला। परिचय जुन यहाँ काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरको ऐतिहासिक अध्ययनको प्रस्तावना भन्ने यसको शीर्षक छ। यसको लागि परिचय लेखिएको छ। दोस्रोमा समस्याको कथन, किन यसमा अध्ययन गर्न खोजिएको छ त भन्ने कुरा यो समस्याको कथनभित्र आउँछ। के का लागि अध्ययन गर्न खोजिएको त भन्ने छ। जस्तो यो यहाँ समस्याको कथनको रूपमा यस अध्ययनले तलका प्रश्नको जवाफ खोज्ने लक्ष्य लिएको छ। केमा केन्द्रित छ त यो अध्ययन भन्दा बनेपा नगरमा के कस्ता ऐतिहासिक स्रोत रहेका छन्। अर्कोमा बनेपा नगरमा रहेका ऐतिहासिक स्रोतबाट यस नगर र नेपालको इतिहाससँग सम्बन्धित के कस्ता तथ्यहरू प्राप्त हुन्छन् भन्ने यसको मुख्य लक्ष्य छ। यहाँले पनि आफ्नो स्थान अनुसार जहाँ जानुहुन्छ त्यो स्थान अनुसारको यही अनुसारको लेख्न सक्नुहुन्छ। दोस्रोमा उद्देश्य छ। यसका उद्देश्यहरू के छन् भन्ने यहाँ छ। 2टा उद्देश्यहरू यहाँ राखिएको छ। यस्तै साहित्यको पुनरावलोकन अन्तर्गत यस पूर्व भएका अध्ययनहरू के थिए, के का लागि यो अध्ययन आवश्यक छ भनेर एउटा अनुच्छेद यहाँ राखिएको छ। यसको अध्ययन विधि, कुन तरिकाले अध्ययन गर्न खोजिएको, यसमा तथ्याङ्क सङ्कलनका स्रोतहरू के हुन् भन्ने बारेमा अध्ययन विधिको रूपमा लेखिन्छ र तथ्याङ्क सङ्कलन, कुन तथ्याङ्कहरू सङ्कलन गरेर यो अध्ययन गरिनेछ भने यो शीर्षक अन्तर लेखिन्छ र सङ्कलन गरिएको तथ्याङ्कको विश्लेषण कसरी गर्ने भनेर लेखिएको हुन्छ। प्रतिवेदन लेखन र प्रबोधीकरण कसरी गर्ने, प्रतिवेदन त्यसको लेखन कसरी गर्ने र त्यसलाई कसरी प्रबोधीकरण गर्ने, प्रकाशन गर्ने भने यस अन्तर्गत राखिएको हुन्छ। र अन्तिममा सन्दर्भ सामग्री भएर यो अध्ययनका लागि कुन सामग्रीको सहायताले लेखियो त, तयार गरियो त भन्ने यसको सन्दर्भ सामग्रीको रूपमा यसरी राखिएको छ, जुन यहाँले पाठ्यपुस्तकबाट लेख्न हेर्न सक्नुहुन्छ र आफ्नो स्थान अनुकूल यसलाई लेख्न सक्नुहुन्छ। मुख्य गरी अध्ययन प्रस्तावभित्र हुने यी माथि उल्लेख गरेका यो 6वटा शीर्षकहरूभित्र हामी रहनुपर्छ। प्रश्न नम्बर 21, पूर्वीय दर्शन र नेपाली समाजबीचको सम्बन्ध उल्लेख गर्नुहोस् भन्ने यसको प्रश्न रहेको छ। यसको उत्तरको रूपमा नैतिक जीवनप्रति हिन्दू, बौद्ध, किराँत, जैन, बोन, कन्फ्युसियस, ताओ लगायतका सबै दर्शनहरूमा महत्त्व दिइन्छ। खानपिन, सङ्गत, जीवनशैली आदिले मानिसको चिन्तन र व्यवहारमा प्रभाव पार्ने हुनाले ती सबै मानव मर्यादा अनुसार हुनुपर्ने मानिएको छ। त्यसैले पूर्वीय चिन्तन परम्परा अन्तर्गत जीवनोपयोगी शिक्षामा जहिले पनि उपयुक्त जीवनोपयोगी सिप र स्वस्थ जीवनशैलीलाई महत्त्व दिएको हुन्छ। नेपालमा एकातिर अति प्राचीन कालदेखिका मान्यता पनि यहाँ अविच्छिन्न देखिन्छन् भने अर्कोतिर वैश्वीकरण, परसंस्कृतिकरण र उपभोगवादले पूर्वीय चिन्तन परम्परा असर पारेको छ। आयुर्वेद, योग, विपश्यना, शाकाहारी जीवनशैलीप्रति जनचासो हालका वर्षहरूमा बढ्दो क्रममा देखिएको छ। यसले पनि पूर्वीय चिन्तन परम्पराको महत्त्व प्रवर्धनलाई योगदान पुर्याएको छ। हिन्दू र बौद्ध दुवै परम्परामा जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैलीले अन्तर सम्बन्धित मानि आहार, आचार, विचार, दैनिक व्यवहारमा तिनीहरूको तादात्म्यतामा जोड दिएको देखिन्छ। बहुसांस्कृतिकता, प्रविधि प्रयोगको वैश्वस्थानीकरण, मौलिकताको प्रवर्धन जस्ता मान्यताले पनि प्रवेश पाइसकेको छ। पूर्वीय दर्शनमा प्राचीन विद्वानहरूले आफ्ना आध्यात्मिक विचार अगाडि सारेका छन्। यिनीहरूको मुख्य उद्देश्य मानव जीवनलाई दुःख
बाट मुक्ति दिलाई परम आनन्दको अनुभूति गराउनु हो। पूर्वीय दर्शन र सभ्यताको मूलसार भनेकै उत्कृष्ट नागरिक बन्नु, समुन्न राज्य निर्माण गर्नु हो, जसका लागि हरेक नागरिक आफ्नो जिम्मेवारी प्रति निष्ठावान हुनुपर्छ, सकारात्मक सोचको विकास गर्नुपर्छ, सदाचारितामा सदा समर्पित हुनुपर्छ र अरूलाई सम्मान गर्नुपर्छ। असल कर्म नै समुन्नतिको आधार हो भन्ने सोचको विकासका लागि पूर्वीय चिन्तन परम्पराको योगदान नेपाली समाजमा रहेको छ। यसको सम्बन्ध पूर्वीय दर्शन र नेपाली समाज बीचको सम्बन्ध हामी यसरी उल्लेख गर्न सक्छौं। प्रश्न नम्बर 21 को अथवामा प्रश्न रहेको छ, वर्तमान नेपाली संस्कृतिमा प्राचीन र मध्यकालीन इतिहासको प्रभाव देख्न सकिन्छ, कसरी लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तरको रूपमा हामी भन्न सक्छौं, नेपालका प्राचीन र मध्यकालीन मुद्राहरू तात्कालीन इतिहास र संस्कृतिको अध्ययनका भरपर्दा स्रोत हुन्। प्राचीन नेपालका राजा मानदेवको शासनकालदेखि प्रयोगमा ल्याइएका मुद्रा, तिनमा प्रयोग भएको धातु, अभिलेख, लिपि, मुद्राका आधारहरू, नाम र त्यसले तात्कालीन समाज र संस्कृतिको अध्ययनमा पुर्याएको योगदान सम्बन्धी कुराहरूको मुद्रा एक महत्त्वपूर्ण पुरातात्विक स्रोत पनि हो। यसको सङ्कलन र अध्ययनले तात्कालीन समाज, संस्कृति, आर्थिक, धार्मिक अवस्थाहरूको जानकारी गराउँछ। यहाँ मुद्राकै माध्यमबाट लिच्छवीकालीन नेपालमा संस्कृत भाषा र ब्राह्मी लिपिको विकसित रूप लिच्छवी लिपिको प्रयोग भएको र मध्यकालको आधाआधीसम्म संस्कृत भाषाको बाहुल्यता रहेको र त्यसपछि खस भाषा र देवनागरी लिपिको प्रभाव बढ्दै गएकोले तथापि मुद्राकै कारण नेपालको आन्तरिक र बाह्य व्यापारमा सहज भएको पनि प्राप्त गर्न सकिन्छ। त्यस बेलाको संस्कारमा जात कर्म, अन्नप्राशन, चुडाकर्म, व्रतबन्ध, यही बार तयगु वा बार चेनेगु, विवाह, दीक्षा, भीमरथारोहण, अन्त्येष्टि जस्ता संस्कारहरू कायम थिए र मृत्यु संस्कारमा बाजा बजाउने चलन थियो, जुन नेवारी समुदायमा यद्यपि छँदैछ भनेर प्राचीन र मध्यकालीन इतिहासको अहिलेसम्मको प्रभावलाई हामी उल्लेख गर्न सक्छौं। प्रश्न नम्बर 22, तपाईं कुनै नगरपालिकाको प्रमुख अथवा मेयर हुनुभयो भने आफ्नो शहरलाई आधुनिक र व्यवस्थित शहरका रूपमा विकास गर्न के गर्नुहुन्छ भन्ने यसको प्रश्न रहेको छ। योजना प्रस्तुत गर्नुहोस् भन्ने छ। यसमा शहरवासीलाई स्वस्थ बनाउन सार्वजनिक खुल्ला क्षेत्र, पार्क, हिँड्ने बाटो, साइकल लेन, हरियाली बनाउन एकदमै जरुरी छ। यस्ता काम सार्वजनिक स्वास्थ्यसँग सिधै जोडिएका हुन्छन्। यस सम्बन्धी योजना निर्माण गरी कार्यान्वयन गर्नेछु भनेर यहाँ पहिलो अनुच्छेदमा हामी लेख्न सक्छौं। संघीयतापछि धेरै काम स्थानीय तहबाटै गर्न सम्भव भएको छ। स्वस्थ र हरियाली शहर बनाउन पनि यस्तो राजनीतिक प्रणाली सजिलो हुन्छ। प्रत्येक शहर सामाजिक, सांस्कृतिक, आर्थिक, पर्यावरणीय तथा भौगोलिक रूपमा फरक हुन्छन्। त्यसैले स्थानीय सरकारले स्रोत साधन जुटाएर आफू अनुकूलको स्वस्थ शहर बनाउन सकिन्छ। तैपनि यस्ता शहरको योजना बनाउन र कार्यान्वयन गर्न विभिन्न निकायको समन्वय र सहकार्य आवश्यक पर्छ। शहरी योजना, सार्वजनिक स्वास्थ्य, सडक, वन तथा वातावरण, कृषि तथा शिक्षण अनुसन्धान हेर्ने निकायहरूको बीचमा समन्वय गरेर योजना अनुसार कार्य सम्पन्न गर्नेछु भनेर हामी लेख्न सक्छौं। स्वस्थ र हरित शहर बनाउन निजी क्षेत्रको पनि उत्तिकै भूमिका हुन्छ। निजी जमिनमा रुख बिरुवाहरू लगाउने, घरहरूमा हरियाली र सम्भव भएसम्म कृषि पनि बढाइँदा शहरको सौन्दर्य र स्वास्थ्य प्रवर्धन हुन्छ। घर वा निर्माण स्थलमा रैथाने बोट बिरुवाहरू लगाउनु पर्ने नीति र यसका लागि आवश्यक बिरुवा उपलब्ध गराउने व्यवस्थाले सकारात्मक भूमिका खेल्ने भएकोले यस अनुसारका योजना निर्माण गरी कार्यान्वयन गर्नेछु भनेरलाई लेख्न सकिन्छ। यस्तै सूचना प्रविधि प्रयोग गरेर ओपन डाटा अभ्यास गर्ने, प्रविधिसँग जोडिएका व्यवसाय र वस्तुहरू उत्पादन गर्न प्रोत्साहन गर्ने अर्थव्यवस्था, सफा तथा वातावरण मैत्री र सजिलो तथा सुलभ यातायात व्यवस्था, नवीकरणीय ऊर्जाको प्रयोग, प्रविधि साक्षर जनसङ्ख्या, प्रविधियुक्त सेवाको विकासको ठोस योजना निर्माण गरी कार्यान्वयन गर्नेछु भनेर आफ्नो योजना यहाँले अझै फरक किसिमले पनि राख्न सक्नुहुन्छ। मैले यहाँ एउटा नमुनाको रूपमा यसको उत्तर 22 नम्बरको प्रश्नको उत्तरको रूपमा मैले यहाँ राखेको छु।